निर्वाचनमा उम्मेद्वार बन्न चाहनेहरूले खर्चको जोहो कसरी गर्छन्? यो प्रश्नले नेपालको निर्वाचनमा ठाउँ पाउन थालेको निकै वर्ष बितिसक्यो। नेपालको निर्वाचन अति महँगो बन्दै गएको तथ्य सत्य हो। यो सत्य अब लुक्दैन। निर्वाचन महँगो बनेकै कारण जनाधार भएर पनि धेरै योग्य व्यक्तिहरू चुनावी मैदानबाट पन्छिँदै आएका छन्। निर्वाचन जित्ने आधार पार्टीको एजेन्डा हो या पैसाको बल? यो प्रश्न पेसिलो बन्दा नेपालले अँगाल्दै आएको मिश्रित निर्वाचन प्रणाली नै बहसको विषय समेत बन्न थालेको छ। निर्वाचन महँगो पर्दा यसले अन्ततः नेपालमा नै भ्रष्टाचारले प्रश्रय पाएको छ। निर्वाचनमा जुटाउनु पर्ने खर्चले धेरै उम्मेद्वारले घर खेत गुमाउँदै आएका छन्। त्यसमाथि मतदातामा पनि पार्टीको सिद्धान्त भन्दा पनि पैसाको आधारमा उम्मेद्वारको लोकप्रियता मापन हुन थालेपछि खर्च नगरी चुनाव जित्न अब नेपालको सन्दर्भमा गाह्रो भइसकेको अवस्था छ। यो यथार्थलाई चिर्न किन पनि नसक्ने अवस्था छ भने निर्वाचन आयोगले नै उम्मेद्वारलाई तोकिदिने खर्चको सीमा हरेक निर्वाचनमा बढ्दो छ, जुन सामान्य हैसियत भएका इमान्दार योग्य उम्मेद्वारहरूका लागि निकै महँगो पर्न जान्छ। त्यसमाथि यस पटकको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मुख्य चाडबाड दशैं र तिहार छेक पारेर सुरु भएकोले उम्मेद्वारका लागि निकै महँगो पर्न जाने निश्चित जस्तै भएको छ। नेपालको सन्दर्भमा निर्वाचन प्रणालीबारे विभिन्न विद्वान, सम्बन्धित विज्ञ, विधिवेत्ताहरू, राजनीतिक दलका नेता र कार्यकर्ता लगायत आम जनता समेतले नेपालको मिश्रित निर्वाचन प्रणालीमाथि धेरै खर्चिलो भएको आरोप लगाउँदै आएका छन्। यसले भ्रष्टाचारलाई पनि बढावा दिएको गुनासो पनि निकै बढ्दो छ। तर निर्वाचन प्रणालीको दोष दिएर आफूहरू नसच्चिने हो भने कुनै पनि प्रणाली दोष रहित भने हुँदैन। 2046 सालको राजनीतिक परिवर्तनपछि यो देशमा उपनिर्वाचन समेत गरी 7 वटा निर्वाचन भइसकेको छ। नेपाल जस्तो गरिब देशले 7औं पटकको चुनावसम्म आइपुग्दा राज्यको ढुकुटीबाट करिब 71 अर्ब खर्च गरिसकेको छ। नेपालमा 2048 सालदेखिका निर्वाचनमा स्वयं निर्वाचन आयोगले गर्न दिएको खर्चको सीमा हेर्ने हो भने पनि निर्वाचन महँगो बन्दै गएको स्वतः पुष्टि हुन्छ। निर्वाचन प्रणाली र हाम्रो यो शासकीय चाहिँ प्रणाली चाहिँ बिल्कुल जनताको आवश्यकता र राष्ट्रको आवश्यकता अनुकूल छैन। यो निर्वाचन प्रणाली सामान्य जनताले चाहिँ निर्वाचन लड्न सक्ने खालको पनि छैन, निकै महँगो। र यही निर्वाचन प्रणाली र अनि सांसद हुने र चाहिँ बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार चाहिँ निकै मौलाउने कारण पनि त्यसैभित्र लुकेको छ। त्यसो भएर निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने हामीलाई लागेकै छ र हामी माओवादीलाई नै यो भन्ने अधिकार पनि छ, जिम्मेवारी पनि छ। किनकि हामीले संविधान सभामा नै यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान दिँदैन भनेर नोट अफ डिसेन्ट भन्छ नि, रिजर्भेसन हामीले त्यहाँ राखेकै छौँ संविधान सभामै। 2048 साल यताका निर्वाचनहरूमा भएको सरकारी खर्च, 2048 सालको प्रतिनिधि सभाको निर्वाचनमा करिब 80 करोड खर्च, 2051 सालको निर्वाचनमा करोडमा हुने खर्च 1 अर्बमा पुग्यो, 2056 सालको निर्वाचनमा 2 अर्ब 75 करोड खर्च, 2062-63 को जनआन्दोलन पछिका चुनावको खर्चमा भारी वृद्धि, 2064 सालमा भएको पहिलो संविधान सभाको चुनावमा 7.5 अर्ब खर्च। देश सङ्घीयतामा गएसँगै चुनावी खर्च झनै महँगियो। 2070 साल मक्सिर 4 मा भएको दोस्रो संविधान सभाको चुनावमा 11 अर्ब बढी खर्च, 2071 असार 8 गते 5 निर्वाचन क्षेत्रमा भएको उपनिर्वाचनमा 9.5 करोड बढी खर्च, 2074 सालमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा मात्रै 30 अर्ब भन्दा बढी खर्च, 2079 साल मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा 32 अर्ब बढी खर्च हुने अनुमान। गत वैशाखमा भएको स्थानीय तह चुनावमा पनि अर्थ मन्त्रालयले विभिन्न निकायलाई करिब 17 अर्ब निकासा गरेको थियो। तर निर्वाचन आयोगले उसको तर्फबाट हुने खर्च कम भएको भन्दै 5.5 अर्ब रुपैयाँ सरकारलाई फिर्ता गरेको थियो। मक्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले आफ्नो तर्फबाट 10 अर्ब खर्च हुने आकलन गरेको छ। तर अन्य निकायले गर्ने खर्च पनि आयोगले गर्ने खर्चकै हाराहारीमा हुने गर्छ।
सरकारी निकायबाट निर्वाचनमा हुने खर्चको विवरण यस्तो रहे पनि उम्मेदवारहरूले गर्ने खर्चको सीमा पनि निरन्तर बढ्दो छ। निर्वाचन आयोगले दिएको औपचारिक सीमा एकातिर भए पनि उम्मेदवारहरूले निर्वाचनमा गर्ने खर्चले डाँडा काँडा नाग्ने गरेको स्वयं उम्मेदवारहरू नै सार्वजनिक गरेका छन्। मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 कैराकोट हो, त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँलाई कोही चुनाव गर्न चाहनुहुन्छ मेरो क्षेत्रबाट? म छोड्न तयार छु। भोट माग्नु पर्ने अवस्था अब रहेन। भोट किन्नु पर्ने अवस्थाका कारण धेरै उम्मेदवारहरूको अवस्था कन्त बिजोक नै बन्ने गरेको छ, जसको कारण धेरै उम्मेदवार धोती न टुप्पीको अवस्थामा पुग्ने गरेका छन्। धेरैले घरबार नै गुमाउनु पर्ने अवस्था आउँदा ऋणको भारीले थिचिनेहरू पनि उत्तिकै धेरै छन्। त्यसमाथि निर्वाचन आयोगले उम्मेदवारले निर्वाचनमा गर्न पाउने खर्चको सीमा तोकिदिने गर्दै आएको छ, जुन हरेक निर्वाचनमा बढ्दो छ। उम्मेदवारले गर्न पाउने खर्चको सीमा र यसमा भएको बढोत्तरी। 2048 सालमा प्रतिनिधि सभाको उम्मेदवारले 75,000 खर्च पाउने व्यवस्था, 2051 सालको निर्वाचनमा 1 लाख खर्च गर्न पाउने व्यवस्था, 2056 मा खर्चको सीमा वृद्धि 1,40,000 देखि 2,35,000 पुर्याइयो, 2064 मा थप वृद्धि गरी 4,56,000 खर्च गर्न पाउने व्यवस्था, 2070 सालमा उम्मेदवारलाई 10 लाखसम्म खर्च गर्न पाउने अनुमति, 2074 सालमा प्रतिनिधि सभाको सांसदका लागि 25 लाखको सीमा निर्धारण, 2079 सालमा प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवारले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने, प्रदेश सभातर्फका प्रत्यक्ष उम्मेदवारलाई 15 लाखदेखि 23 लाखसम्म खर्च गर्न पाउने अनुमति, समानुपातिकबाट सङ्घतर्फका उम्मेदवारले प्रति उम्मेदवार 2 लाख बराबर, प्रदेशतर्फ बन्द सूचीमा राखेका प्रति उम्मेदवार 1,50,000 सम्म खर्च गर्न पाउने। तर निर्वाचनमा यो हद कुनै पनि हालतमा कायम हुँदैन। धेरै उम्मेदवारहरू यस्ता पनि छन् जसले यो तोकिएको खर्च पनि गर्न सक्ने हैसियत राख्दैनन्। तर कतिपय उम्मेदवार यस्ता छन् जसले निर्वाचनमा पैसाको खोलो नै बगाउन सक्छन् र बगाउँदछन् पनि। निर्वाचन आयोगले यसमा निगरानी राख्न भने सकेको छैन। जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गरिनुपर्छ। निर्वाचनमा हुन थालेको खर्च वास्तवमा लोकतान्त्रिक प्रणाली र कानुनी शासनका लागि गम्भीर र चिन्ताजनक विषय बनेको छ। नेपालमा यही रफ्तारमा निर्वाचनमा खर्च बढ्ने हो भने निर्वाचनका लागि सोच्नुपर्ने अवस्था आउने विज्ञहरूको राय छ। निर्वाचन आयोग नियमावली 2073 ले खर्च सम्बन्धी व्यवस्थालाई प्रष्टसँग उल्लेख गरेको छ। नियमावलीको 13 र 14 नम्बर बुदामा गरिएको व्यवस्थामा उम्मेदवारको हकमा लागू हुने आचार संहिता र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्ने उल्लेख छ। तर यो व्यवस्था अनुरूप उम्मेदवारहरू अझै हिँड्न सकेका छैनन्।
हुन त उता दुई छिमेकी मुलुक भारत र बङ्गलादेशको निर्वाचन पनि महँगो बन्दै गएको ती देशका सञ्चार माध्यमहरूले उल्लेख गर्दै आएका छन्। दुई छिमेकी भारत र बङ्गलादेशमा भएको व्यवस्था यस्तो छ। भारतीय निर्वाचन आयोगद्वारा उम्मेदवारले गर्न पाउने खर्चमा भारी वृद्धि। सन् 2014 को तुलनामा सन् 2022 मा उम्मेदवारले गर्ने खर्चको सीमा बढाइयो। विधानसभाको निर्वाचनमा सहभागी हुने उम्मेदवारले 40 लाख भारूसम्म खर्च गर्न पाउने, लोकसभा सदस्यको उम्मेदवारलाई सन् 2014 मा 70 लाख भारू खर्च गर्न पाउने अनुमति, तर सन् 2022 को निर्वाचनमा 95 लाख भारूसम्मको सीमा तय। बङ्गलादेशमा उम्मेदवारले 15 लाखदेखि 25 लाख टाकासम्म खर्च गर्न पाउने व्यवस्था। बङ्गलादेशको कानुन अनुसार प्रति मतदाता 10 टाकासम्म खर्च गर्न पाउने व्यवस्था। निर्वाचन वास्तवमा प्रजातन्त्रको सौन्दर्य नै हो, तर नेपालमा निर्वाचन मार्फत भित्रिएको विकृतिले खर्चको सीमाको हद बढाउँदै लगेको छ। मुलुक कङ्गाल बनेर केहीलाई नवधनाढ्य बनाउने यो निर्वाचन व्यवस्थाको बारेमा आम मतदाता पनि जागरुक बन्न जरुरी छ। प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरसाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए।